अस्ति हाम्रो पार्टीको बैठकमा उपस्थित नभएर हराएका केही मान्छेहरूले एउटा सभा गरेछन्। त्यहाँ एक थरीले एउटा नारा लगाए, अर्को थरीले अर्को नारा लगाए, त्यहीँ ठ्याकठुक पर्न थालो। दुईटा दर्शन ढुङ्गा ठोकिए जस्तो झलाक झुलुक हुन थाल्यो त्यहाँ। अहिले नै यस्तो छ उहाँहरूको। एउटा भनाइ छ, अहिले भर्खर सुरु हुँदैछ उहाँहरूको हालत, झुलो चकमक ठोकिए जस्तो छ। माथिका नेताहरूको ध्यान जम्मा जम्मी कुर्सीमा छ, पदमा छ। पद चाहिएको थियो भने त बैठकमा आउनु पर्थ्यो, यता लाग्नु पर्थ्यो, पाउने ठाउँमा लाग्नु पर्थ्यो। सुन्तला खानुपर्छ भने सुन्तला घारीतिर पो जानुपर्छ, सल्लाहघारीतिर जाने। अनि उहाँहरू पद चाहिएको छ उहाँहरूलाई, ठुलो ठुलो लाग्नुभएको छ खडेरी परेका ठाउँ।